कैलालीको लम्कीचुहा नगरपालिका एकका 23 वर्षीय भूपेन्द्र बडुवालको हत्या प्रकरणमा 8 जनालाई पक्राउ गरी प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार बडुवाललाई धारिलो हतियार प्रहार गरेका आर्यन देवकोटासहित 8 जना पक्राउ परेका छन्। हत्याका अन्य 3 जना आरोपित भए अझै फरार छन्। यस्तै बडुवालको हत्या हुनु अघि उनलाई कपिल श्रेष्ठले 27 पटक फोन कल गरेको देखिएको छ। फोन कलमा उनले बडुवाललाई जसरी पनि भेट्न आउनु भनेको पाइएको छ। प्रहरी स्रोतका अनुसार कपिल र बडुवाल बीच मङ्गलबार भेट भने नभएको पाइएको छ। बडुवालमाथि आक्रमण गर्दा उनीसँगै नेउपानी थरका एक साथी थिए। नेउपानी भने ज्यान जोगाउन सफल भए। 27 पटक फोन गर्ने कपिलले आफूले थ्रेट महसुस गरेपछि भूपेन्द्रलाई बोलाएको प्रहरीलाई जानकारी गराएका छन्। कपिलको भूमिका पनि प्रहरीको शङ्काको घेरामा छ। उनलाई प्रहरीले बुधबार नै पक्राउ गरेको छ। कपिल र आर्यनसँगै लम्कीचुहा नगरपालिका 3 चिसापानी बस्ने 24 वर्षीय महेश रावल, 20 वर्षीय धीरज शाही, निशान मल्ल, टिकापुर नगरपालिका 1 बस्ने 23 वर्षीय प्रवीण रिमा, टिकापुर नगरपालिका 1 बस्ने 21 वर्षीय रोहित आले र सोही ठाउँ बस्ने 26 वर्षीय सोहन शाह पक्राउ परेका छन्। भूपेन्द्रमाथि आर्यन देवकोटाले चक्कु प्रहार गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। यस्तै कैलालीको लम्कीका भूपेन्द्र बडुवालमाथि आक्रमण हुनु अघि नै ग्याङ फाइट हुने सूचना प्रहरीले प्राप्त गरेको पाइएको छ। मङ्गलबार राति नै टिकापुरमा विभिन्न समूहबीच ग्याङ फाइट हुने सूचना प्रहरीले प्राप्त गरेको पाइएको हो। तर ती समूहमा भूपेन्द्र भने आबद्ध थिएनन्। इलाका प्रहरी कार्यालय टिकापुरका प्रमुख प्रहरी नायब उपरीक्षक प्रकाश सापकोटाका अनुसार ग्याङ फाइट हुने सूचनापछि 1 समूहका 3 जनालाई नियन्त्रणमा लिएको थियो। उनीहरूबाट ठूलो मात्रामा घरेलु हतियार पनि बरामद भएको थियो। किसान ट्रेडिङ कन्सर्न प्राइभेट लिमिटेड, धनगढी 2 कैलाली, फोन नम्बर 091-521-242, 98-58-48-9001।